नमस्कार साथीहरू म नरेन्द्र पोखरेल सनसिटी अपार्टमेन्ट नजिकै काँडागारी काठमाडौँबाट बोलिरहेको छु यो हाइड्रोपोनिक सिस्टम हो यसमा प्रयोग गरिएको यो न्युट्रिएन्ट सल्युसन हो यो न्युट्रिएन्ट सल्युसनको तापक्रम अठारदेखि पच्चिस डिग्रीभन्दा वा माथि हुनु हुँदैन यदि भयो भनेदेखि बिरुवाले जराबाट अक्सिजन लिन सक्दैन जसको कारणले बिरुवाको जरा कुहिने र बिरुवाले राम्रोसँग अक्सिजन नपाएर मर्ने हुनसक्छ त्यस कारणले यस्तो तातो घाममा तापक्रमबाट बचाउनलाई मैले यो रेफ्लेक्टर प्रयोग गरेको हो कुनै ब्युटिफिकेसन गरेको होइन यसले सूर्यको किरणलाई परावर्तन गरिन्छ जसको कारणले गर्दाखेरि न्युट्रियन सोल्युसन तात्न पाउँदैन ल हेर्नुहोस् यो हाइड्रोपोनिक्समा मैले रेफ्लेक्टरको प्रयोग गरेका छु धन्यवाद